Hello and नमस्ते सबैजनालाई इट्स योर बोय सिद्धार्थ गुरुङ वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु सो युट्युब फ्यामिली आफ्टर लङ टाइम पछि म ब्याक भएको छु होइन मेरो युट्युब च्यानलमा सो त्यही नै हो अब तपाईँहरू कतिजनाले मलाई मेसेज गर्नुभएको थियो है अब कहाँ हराउनु भयो भनेर लाइक मसँग अब जो पनि इन्स्टाग्रामहरुमा फेसबुकहरुमा एड हुनुहुन्छ उहाँहरूलाई त थाहै नै होला म अहिले कहाँ छु के गरिरहेको छु भनेर जो मसँग अब सोसियल मिडियाहरुमा त्यति अब टचमा हुनुहुन्न उहाँहरूलाई चाहिँ अलि थाहा छैन सो त्यही भएर नै मैले अब आज यो भिडियो चाहिँ त्यसैको लागि गराउन लाग्यो न म कहाँ छु के गरिरहेको छु र म यत्रो मोर देन 1 इयर कता हराएको थिएँ है के गरिरहेको थिएँ भनेर त्यही कुराहरु अलिअलि सेयर गर्नको लागि मैले एउटा यो सर्ट भ्लग गराएको हो सो त्यही नै हो युट्युब फ्यामिली सो अहिले चाहिँ म युए छु है यो अलिकति काचा कुचुर आवाज आउने छ कि चेयरको सो म चाहिँ अहिले फिलहाल म युए मा छु हैन अब यहाँ आएको म मोर देन 1 इयर भइसक्यो अलमोस्ट अब 1.5 इयरै भनौँ न सो अनि त्यही हो यहाँ आयो अब कामसाम गरियो अनि जबमा लागेपछि अब त्यस्तै बिजी हेर्नु अब लाइक आफूलाई पनि राम्रोसँग टाइम दिन पाएको थिएन के इभन अब फ्यामिलीलाई त टाइम दिन पाएको थिएन एकदम बिजी काम पनि धेरै हुने लाइक अब भनौँ न 15, 16, 17 आवरै हुन्थ्यो होला के लाइक त्यसरी गऱ्यो के काम त्यही हो गऱ्यो अब अनि युट्युबलाई पनि सक्दो मैले अब कन्टिन्यू गर्छु भनेर मैले टाइम पाएँ भने हल्का कन्टिन्यू गर्छु बरु ढिलो भए पनि 1-2 वटा भिडियो दिन्छु भनेर सोचेको थिएँ है त्यही भएर मैले यो गोप्रो पनि मैले लिएर आएको थिएँ मैले बट के गर्ने त्यो सोचे जस्तो भएन एकदम बिजी त्यही भएर मैले भ्लग हाल्न नि पाएन हजुरहरुसँग अब यसरी फेस गरेर अब भिडियोहरु देखाउन पाएन यहाँको माहौल के हो कस्तो भन्ने कुरा सो त्यही हो अब चाहिँ अलमोस्ट डन म चाहिँ अब फर्किन आँटेको हो हैन जान लाग्यो सो त्यही भएर मसँग चाहिँ अब अहिले अलिअलि टाइम भएको भएर नि मैले अब आउने बेला गराउन पाएन बीचमा नि अब काम भएको बेला नि गराउन पाएन सो त्यही भएर अब जाने बेला चाहिँ अलिकति फ्री भएको भएर एउटा सर्ट भिडियो बनाएको र भिडियो बनाउनुको मेन अब रिजन भन्दाखेरि पनि लाइक अब मेरो लाइफ कस्तो थियो के भइरहेको थियो त्यो कुराहरु चाहिँ अब अलिकति शेयर गर्नु मन लागेर हजुरहरुलाई यसरी मैले एउटा सानो भिडियो बनाएको है सो युए पछि अब सार्जा भन्ने ठाउँ बसे है सार्जा भन्ने ठाउँ बसे अब लाइक त्यही यस्तै 1-1.5 महिनापछि बल्ल म जबमा लाग्यो कि जबमा लाग्नेबित्तिकै म अब यहाँदेखि फुजेरा स्टेट भन्ने छ कि यहाँ अब तपाईहरुलाई थाहै छ होला युएमा टोटल 7 वटा स्टेट छ अब म सार्जा बसेको थिएँ फर्स्टमा अनि यहाँ 1-1.5 महिनापछि चाहिँ म फुजेरा ट्रान्सफर भएँ है अनि त्यहाँ ट्रान्सफर भइसकेपछि म मेरो काम स्टार्ट पछि म कामलाई कन्टिन्यू गर्दा एकदम बिजी हेर्नु त्यही भएर टाइम दिन पाएन युट्युब फ्यामिली अब अहिले चाहिँ मैले लाइक कति मैले त्यहाँ 12-13-14 भन्दा बस्नु 15-16 मन्थ जति भयो होला है मलाई अलि एक्ज्याक्ट याद चाहिँ छैन यति नै भयो क्या त्यति गरेर मैले रिजाइन गरेँ सो रिजाइन गर्नुको पनि के एउटा रिजन छ त्यो कुरा चाहिँ मैले बिस्तारै तपाईहरुलाई भन्छु हैन पछि अब अलि समय आएपछि सो त्यही हो अनि अहिले चाहिँ एकदम फ्री नै छु भनौँ न अब कतिपय कुराहरु पनि अझै भन्नुपर्ने छ थोडा रे यार त्यो के भन्छ याद आएन हल्का बिर्सिरहेको छु अलि धेरै पछि यसरी बोलेको भएर पनि लाइक अलिकति कन्फिडेन्ट आएको छैन हेर्नु अब यसै अलिअलि कुराहरु शेयर गरौँ भनेर आएको धेरै लामो भ्लग त हैन अब म सायद हेर्छु समय पाए भने तपाईलाई अब 1-2 वटा ठाउँ चाहिँ घुमाउने देखाउने कोसिस गर्छु यही युए मै हैन सो लेट्स सोचिछु हेरौँ अब त्यो सोचेको कुरा चाहिँ भयो भने चाहिँ म हजुरहरुलाई अभियसली मैले देखाउँछु त्यो ठाउँहरु कहाँ के कस्तो भन्ने कुरा चाहिँ र अनि अझै एउटा सरप्राइज भ्लग पनि छ क्या लाइक त्यो चाहिँ मैले अर्को भिडियोमा मैले हाल्छु हैन यहाँ आएर मैले एउटा सामान किनेको छु कि त्यो भनौँ न मैले पहिले सोचेको थिएँ कि त्यो यहाँ आएपछि अब लिनुपर्छ है भनेर मैले के लिएको छु भन्ने कुरा चाहिँ त्यो अहिले मैले यहाँ रिभिल गर्दैन त्यो चाहिँ मेरो नेक्स्ट भ्लगमै आउँछ सो त्यही हो युट्युब फ्यामिली अब भिडियोहरु हेरिदिनु भएकोमा धेरै धन्यवाद तपाईहरुलाई हैन यसरी साथ सपोर्ट गर्दै गर्नु होला माया गर्न कहिले पनि नछोड्नु सो अब चाहिँ भिडियोहरु अलि छिटै आउँछ अब यस्तरी 1 वर्ष 1.5 वर्ष यस्तो ढिलो चाहिँ हुँदैन अब सो अब भिडियोहरु चाहिँ छिटो आउँछ र बवाल आउँछ किनभने म फेरि ब्याक टु नेपाल हुँदैछु अब धेरै पनि छैन सायद म केही हप्ता दिनपछि म अब फेरि ब्याक टु नेपालै हुन्छु सो नेपाल गएपछि अझै दामी भ्लग आउँछ युट्युब फ्यामिली सो त्यही हो माया गर्दै गर्नु सपोर्ट गर्दै गर्नु है अब जानुपर्छ नेपाल जाने बेला भयो सो युट्युब फ्यामिली त्यही हो अब अरु त अब के भन्ने हैन यहाँ पोको पिन्टुहरु सब यहाँ यसरी राखेछु यहाँ चाहिँ पुरै कपडा छ हैन
मलाई अलिक धुन झ्याउ लागेर के सो अहिले त्यहाँ साथीको रुममा जान्छु त्यहाँ वासिङ मेसिन छ नि त त्यसको वासिङ मेसिनमा हालेर अब एकछिन कपडा धुँदै गर्छु अनि त्यसपछि खेरि त्यहाँ ट्याक्क साथीसँग गिटार पनि छ अब एकछिन गिटार सिटार बजाएर रमाइलो गर्छु त्योसँग एकछिन भेटेर गफसफ हानेर बस्छु त्यहाँ पनि सो अहिले म भ्लग गराउँदै जान्छु त्यहाँ पनि हल्का हल्का फुटेजहरू हेर्नु होला त्यताको पनि त्यता पनि हल्का रमाइलो गर्छु त्यता पनि भ्लग गराउँदै जान्छु सो त्यही हो सो युट्युब फ्यामिली ल म चाहिँ अहिले रुमदेखि निस्किएँ होइन अब चाहिँ साथीकोमा जाँदैछु ए झोला चाहिँ यहीँ छ यो लुगा धुन जस्तो अल्छी त केही पनि लाग्दैन होला क्या अब यो लुगा लिएर जाने अब त्यसकै त्यहाँ लगेर हालिदिने अब वासिङ मेसिनमा अहिलेसम्म यही 8 चलाएरै बसेछु यार कहिले होला है नयाँ लिने मैले नयाँ लिनुपर्छ यहाँ आइसकेपछि यहाँ चाहिँ अलिकति सस्तो पनि पाउँछ नि त नेपालभन्दा होइन गाइज कि कस्तो मेरो यो साथी चाहिँ यो अहिलेसम्म नै आएको छैन मेरो भ्लगमा आएको छैन सो यो चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम हुन्छ है त अहिले तपाईँहरूलाई त्यहीँ गरेर देखाउँला मेरो घरतिरको साथी हो सानैदेखिको साथी हो माछालाई कट्टु हर्लाङ भएर फुस्केको फुस्की छ यार ल भर्खर यहाँ रिङ हानेको छु अब खोल्छ देखाउँछु मैले को हो भनेर मेरो दिशा ल यही डेको साथी त घरतिरको साथी अस्रु वहीँदेखि भ्लग गराउँदै आएको कि मैले आज गराउँछु भनेर सोचेको थिएँ नि त भाँडा धुन आएको छ्या कस्तो भाँडा धुन आएको र कपडा धुन आएको हेर्दै नाखा खाँदै बस्यो कि स्पेसल हो कतिखेर बनाएको छ भर्खर बनाएकोस् म त खाएर आएको रे यो त मेरो नेपालदेखि नै ल्याएको कि यो गोप्रो ए यसको गिटार रहेछ होइन दुईवटा छ अब बजाउँदै बस्नुपर्छ साले फटाले होइन यस्तो डेन्जर स्टिकर हाने बजाउनुपर्छ अब एकछिन बजाएर रहिला हान्नुपर्छ त्यस्तो बेगर घिउ त्यो त भ्याइसकेको छ हालिसक्यो त्यहाँ कता यहाँ छ ए त्योमा हेर्नु त यो बेच्ने हुने ल्याएको कि आफूले खाने हुने ल्याएको जस्तो रे यत्रो घिउ चाहिँ हेर्नु आमा यत्रो घिउ लिएर आएछ है नेपालदेखि तर त यता यति खायो भने त मोटाउँदैनस् त यत्रो घिउ खाने मान्छेको ज्यान हेर्ने होला हेर्नु सिक्सप्याक छ क्या यसको त्यही भएर यसले देखाउनु अलिकति सो अप गर्दैन होइन सो त्यही हो अब मैले हजुरहरूलाई अघि आउने बेलै भनेको थिएँ नि होइन अब एकछिनमा साथीको घर पनि जानुपर्छ भनेर सो यही नै हो अब आइयो अब एकछिन यसँग गफसप गरिन्छ गिटार सिटार बजाइन्छ हल्का रमाइलो गरिन्छ भनौँ न त्यतिन्जेलसम्म यता कपडा पनि वास हुँदै गर्छ सो त्यही हो ल यसले चाहिँ यहाँ हेर्दैछ अब यहाँ हेर्दै हान्छ अहिले विशेष धेरै भयो नबजाएको नगाएको नबजाएको यसले त हल्का बजाइराख्दैछ होला नि त यसले त यहीसँग ल आनन्द रोक म निकाल्छु कर्ड निकाल्छु Someone told me long ago there's a ground before the storm. Well, I know it's been coming for some time. When it's over, so they say it's a rainy, sunny day. I know, shining down like water. I wanna know, have you ever seen the day? I wanna know, have you ever seen the day? Oh, it's coming down on a sunny day. सही हो है रमाइलो भइरहेको चाहिँ the day before the sun is going running down. I know a wind that made for my time. क्यामेरा उता घुमेर forever on it goes to this other fast and slow. I know गाना the can't stop my wonder. I wanna know, have you ever seen the day? I wanna know, have you ever seen the day? It's coming down on a sunny day.
दामी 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 हो क्या आफै सो यतिको चाहिँ अलिअलि हानिन्छ अलिअलि गाइन्छ है त त्यति प्रोफेसनलवाला सिङ्गर त्यस्तो प्रोफेसनलवाला गिटारिस्ट पनि होइन हामी जस्ट घर बस्ने गाउने ए तेरिमा गिरिसका गाना सुनेका मामा हो ल सो गाइज अब चाहिँ सकियो भ्याइयो सो अनि भ्लग चाहिँ धेरै नै लामो हुन्छ र त्यही भएर हल्का हल्का एक दुईवटा मात्रै गीत राखिदिएको होइन अनि एक त यो धेरै पछिको भ्लग पनि हो सो त्यही भएर एउटा सर्ट भ्लग गराउँ भनेर मैले गराएको हो सो त्यही नै हो अब चाहिँ राखिदिनुपर्छ अब चाहिँ बाई बाई भन्ने बेला आइसक्यो भ्याइयो धोएर पनि भ्याइयो ड्राई पनि हानिदियो साथीले कति भयो असो यसको यो कपडा धोको 1,90,000 चाँचीवाला नोट हेर्ते हैं नी पहले हेलो Hello, व्हाट्स योर नेम my name is Mustafa, या वेयर आर यू फ्रॉम Bangladesh. वाओ बांग्लादेश ओके बाय बाय Bye. अरे क्यूट है ना बच्ची अर्को भ्लगमा आउँछ कि यसले कस्तो यसले आउँदैन आउँदैन भन्छ कि मैले जाने बित्तिकै मैले एडिट गर्ने स्टार्ट गर्छु नभए भोलि चाहिँ सियर ल एडिट गरेर बस्छु कि ल्यापटपको गिटार राम्रोसँग राखेँ आजहरूले अप एन्ड डाउन लिफ्टमा हो आजभोलि सिडीमा हिँड्ने बानी छैन नि त यहाँ अहिले कि जहिले लिफ्टमा खुल्दा सिमसिम ल है गिटार पनि लिएर जाँदैछु यसको गिटार अब 2-4 दिनको लागि अब जम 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 अब जाने बेला भयो सो युट्युब फ्यामिली अब अरू त के भन्ने आशा छ कि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला होइन के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् धेरै पछिको भ्लग हो माया गर्दै गर्नु सपोर्ट गर्दै गर्नु किप लभिङ किप सपोर्टिङ युट्युब फ्यामिली सो अब चाहिँ हामी निस्किँदै म रुमतिर जाँदै यो मलाई छोड्न जाँदै सो अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त ओके बाई